यहाँ बस्नु लड्छौ कहाँ हो तिम्रो घर रिया हो हेलो रिया नमस्ते रिया यो क्यामेरा हो मेरो कति वर्ष पुग्यौ रिया तिमी कति वर्ष पुग्यौ कतिमा पढ्छौ 1-2 मा गुड पढेर के हुने पछि ठुलो मान्छे हुनुपर्छ बुझ्यौ पढेर है लड्छौ बिस्तारो जानु अब कहाँ जाने घर जाने होला नि त यो क्यामेरा हो यो त देखिँदैन नि त यो त अर्को खालको क्यामेरा हो नि त नाच्नु आउँछ त नाचौँ नाच्नु आउँछ को राम्रो नाच्छ म राम्रो नाच्छु होइन म चाहिँ राम्रो नाचेन म चाहिँ राम्रो नाचेन मलाई चक्लेट दिएको होइन